सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 3 लिएर उपस्थित भएका छौं। एकाइ 3 को शीर्षक रहेको छ जीवनोपयोगी सिप। हामी एकाइ 3 अन्तर्गत सबै पाठहरूको अभ्यास र क्रियाकलाप खण्डलाई यसमा समावेश गरेका छौं। त्यसैगरी यसमा चाहिँ क्रियाकलापमा पनि कक्षामै गर्नुपर्ने बाहेकका क्रियाकलापहरूलाई मात्रै समावेश गरिएको छ। पाठ 1 देखि पाठ 6 सम्मका सबै अभ्यास र क्रियाकलाप समावेश गरिएकोले अन्तिमसम्म भिडियो हेर्नु हुन अनुरोध छ। पहिलोचोटि हुन्छ भने भिडियोलाई लाइक गरिदिनुस् र सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछौं। ल त अब सुरु। पाठ 1 को शीर्षक रहेको छ जीवनोपयोगी सिपको ऐतिहासिक पृष्ठभूमि, वर्गीकरण र अभ्यास। अब हामी अगाडि बढौं। अभ्यास 1 नम्बरमा रहेको तलका प्रश्नहरूको उत्तर दिनुहोस्। क नम्बरमा जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा कहिलेदेखि सुरु भएको हो भन्ने प्रश्न रहेको छ। यसको उत्तर रहेको छ जीवनोपयोगी सिप विद्यालय शिक्षा औपचारिक रूपमा सन् 1990 मा थाइल्यान्डको जोमटिनमा भएको शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनबाट सुरु भएको हो। ख नम्बरमा विश्व स्वास्थ्य संगठन WHO ले जीवनोपयोगी सिपहरूलाई कति समूहमा विभाजन गरेको छ? विश्व स्वास्थ्य संगठन WHO ले जीवनोपयोगी सिपहरूलाई आत्मबोध सिपहरू, अन्तर्वैयक्तिक सिपहरू र सोचाइ सिपहरू गरी 3 समूहमा वर्गीकरण गरेको छ। ग नम्बरमा स्व सचेतना सिप अन्तर्गत पर्ने कुनै 2 वटा जीवनोपयोगी सिपहरू उल्लेख गर्नुहोस्। उत्तर स्व सचेतना सिप अन्तर्गत पर्ने कुनै 2 वटा जीवनोपयोगी सिपहरू तनाव व्यवस्थापन र संवेगात्मक नियमन हुन्। ग नम्बरमा समस्या समाधान सिप जीवनोपयोगी सिपको कुन समूहमा पर्छ? समस्या समाधान सिप जीवनोपयोगी सिपको सोचाइ सिप अन्तर्गत पर्दछ। ग नम्बरमा विश्व स्वास्थ्य संगठनका अनुसार जीवनोपयोगी सिपहरूलाई कति समूहमा वर्गीकरण गरिएको छ? छोटकरीमा उल्लेख गरी कुनै एक समूहमा पर्ने सिपहरूको सूची बनाउनुहोस्। उत्तर विश्व स्वास्थ्य संगठन WHO ले जीवनोपयोगी सिपहरूलाई आत्मबोध सिपहरू, अन्तर्वैयक्तिक सिपहरू र सोचाइ सिपहरू गरी 3 समूहमा वर्गीकरण गरेको छ। आत्मबोध सिपहरूमा व्यक्तिले आफ्नो जीवनलाई व्यवस्थित बनाउन चाहिने सिपहरू पर्छन्। त्यस्तै अन्तर्वैयक्तिक सिपले समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउँछ भने सोचाइ सिपले व्यक्तिलाई आफ्नो दिमागलाई ठिक तरिकाले परिचालन गर्न सघाउँछ। अन्तर्वैयक्तिक सिप अन्तर्गत पर्ने सिपहरू निम्नानुसार छन्: समानुभूति, श्रवण सिप, अन्तर्वैयक्तिक प्रभावकारिता, विवाद परिचालन, सम्बन्ध व्यवस्थापन, विश्वस्त सञ्चार। च नम्बरमा जीवनोपयोगी सिप सिक्नाले हुने फाइदालाई 5 बुँदामा उल्लेख गर्नुहोस्। उत्तर जीवनोपयोगी सिप सिक्नाले हुने फाइदाहरू निम्नानुसार बुँदागत रूपमा उल्लेख गरिएको छ। अ आफ्नो जीवनलाई व्यवस्थित बनाउने, आ सकारात्मक सोचको विकास गर्ने, ई समाजमा सफल र सहज जीवन जिउन सक्षम बनाउने, ई रचनात्मक र समीक्षात्मक तथा निर्णय क्षमताको विकास हुने, ऊ लक्ष्य निर्धारण गरी अगाडि बढ्न मद्दत गर्ने। यो चाहिँ जीवनोपयोगी सिप सिक्नाले हुने फाइदाहरू हुन्। क्रियाकलापहरूमा चाहिँ माथिको समाजमा 16 वटा जीवनोपयोगी सिप दिएको, त्यसमध्ये 11 कक्षामा कुन कुन र 12 कक्षामा कुन कुन अध्ययन गरिएको छ, दुवै कक्षामा समावेश नगरिएको कुन कुन हो, समूहमा छलफल गरेर चार्ट तयार गर्नुहोस् भनेको। 2 नम्बरमा चाहिँ विश्व स्वास्थ्य संगठनले गरेको जीवनोपयोगी सिपहरूको वर्गीकरणलाई एउटा चार्टमा देखाउनुहोस् भनिएको छ। त्यो दुवैको चाहिँ यहाँ समाधान गरिएको छ, चार्टमा प्रस्तुत गरिएको छ। दुवैलाई चाहिँ तपाईले देखिरहनु भएको छ। अब चाहिँ हामी पाठ 2 तर्फ लाग्छौं। पाठ 2 को शीर्षक रहेको छ समालोचनात्मक चिन्तन। अभ्यास 1 मा रहेको तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बरमा समालोचनात्मक चिन्तन भनेको के हो? उत्तर कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य वा विभिन्न विचार बीचको तार्किक सम्बन्ध बुझेर स्पष्ट र तर्कसङ्गत सोच्न सक्ने क्षमतालाई नै समालोचनात्मक चिन्तन वा सोच भनिन्छ। ख नम्बरमा समालोचनात्मक चिन्तन अन्तर्गतका सिपहरूमध्ये तपाईलाई कुन सबैभन्दा बढी महत्त्वपूर्ण लाग्छ कारण दिनुहोस् भनेको छ। यहाँ देखिएको छ, जवाफ दिएको छ। ग नम्बरमा आत्मआलोचनालाई परिभाषित गर्नुहोस् भनेको छ। कुनै पनि व्यक्तिले आफूमा भएका सबल पक्ष र कमजोर पक्षहरूको विश्लेषण गरी कमजोर पक्ष स्वीकार गरेर त्यसलाई सुधार गर्ने कामलाई आत्मआलोचना भनिन्छ। घमा छ आत्मआलोचना र स्वरूपान्तरण बीच के सम्बन्ध छ? छोटकरीमा लेख्नुहोस्। आत्मआलोचना भनेको आफ्ना सबल पक्ष र कमजोर पक्ष केलाएर आफ्नो कमजोर पक्षलाई स्वीकार गरी त्यसलाई सुधार गर्ने कार्य हो। त्यस्तै स्वरूपान्तरण भनेको आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनु हो। आत्मआलोचना गरेर मात्र मानिसले सफलता प्राप्त गर्न सक्दैन। त्यसका लागि आफ्ना कमजोरीहरूलाई हटाई आफू परिवर्तन हुनुपर्छ। आत्मआलोचना गर्ने अनि आफूलाई स्वरूपान्तरण गर्न सक्यो भने मात्र उपयोगी हुन्छ। तसर्थ आत्मआलोचना र स्वरूपान्तरण बीच घनिष्ठ सम्बन्ध रहेको हुन्छ। अर्को नम्बर समालोचनात्मक चिन्तनको महत्त्वलाई 5 बुँदामा लेख्नुहोस् भनेको छ। समालोचनात्मक चिन्तनको महत्त्व निम्नानुसार छन् भनेर बुँदागत रूपमा 5 वटा बुँदा उल्लेख गरिएको छ। त्यसै गरेर 6 नम्बरमा छ समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको सूची बनाउनुहोस् भनिएको छ। समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरूको सूची निम्नानुसारको छ भनेर सूची बनाइएको छ। विश्लेषण सिप, अर्थनिर्माण सिप, निष्कर्ष अनुमान सिप, व्याख्या सिप, आत्मनियमन सिप, खुला सोचाइ सिप, समस्या समाधान सिप। त्यसै गरेर चाहिँ
अर्को नम्बरमा रहेको छ आत्मआलोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ यस भनाइलाई पुष्टि गर्नुहोस्। कुनै पनि व्यक्तिले आफूमा भएका सबल पक्ष र कमजोर पक्षहरूको विश्लेषण गरी कमजोर पक्ष सुचार गरेर त्यसलाई सुधार गर्ने कार्यलाई आत्मआलोचना भनिन्छ। यसले आफ्ना सबल पक्ष र कमजोर पक्ष पहिचान गर्न मद्दत गर्छ। यसका साथै भविष्यमा कमजोरी सच्याई आफूलाई सबल र सक्षम बनाउन सहयोग गर्छ। त्यस्तै यसले व्यक्तिलाई अरूको दृष्टिकोणबाट आफ्नो व्यवहारको समीक्षा गर्न सिकाउँछ जसले आत्मसचेतनाको पनि विकास गराउँछ। यसले व्यक्तिलाई समस्याको जरासम्म पुग्न र त्यसको समाधान पत्ता लगाउन सक्षम बनाउँछ। आत्मआलोचनाले को अभावमा व्यक्ति नैतिकहीन बन्न पुग्छ तसर्थ आत्मआलोचनाले व्यक्तिलाई कमजोर होइन सबल बनाउँछ भन्ने कुरा पुष्टि गर्न सकिन्छ। अब क्रियाकलाप रहेको छ। क्रियाकलाप 1 रहेको छ 6 टोपीका आधारमा चाहिँ पाठमा दिएको छ 6 वटा टोपीहरू समस्या समाधानका समालोचना सोचाइ तथा समस्या समाधान गर्ने। त्यसमा चाहिँ अब विद्यार्थीहरूले कक्षामा मोबाइल फोन ल्याउने कि नल्याउने भन्ने कुरा छ। 6 टोपीका आधारमा तपाईँले के निष्कर्ष निकाल्न सक्नुहुन्छ भने नियमित नल्याउने, आवश्यक परेको बेलामा शिक्षकको निर्देशनमा मात्र ल्याउने। त्यसै गरेर ख विद्यालयको चमेना गृह बिस्कुट चाउचाउ पानीपुरी जस्ता तयारी खानेकुरा राख्ने कि नराख्ने। यसमा तपाईँले नराख्ने भनेरै निष्कर्ष निकाल्नु पर्ने हुन्छ। ग नम्बरमा विद्यार्थी तथा शिक्षकहरूका लागि विद्यालय पोशाक आवश्यक छ कि छैन। आवश्यक छ, शिक्षकका लागि पनि छ, विद्यार्थीका लागि पनि छ। आवश्यक मात्र होइन अनिवार्य छ भनेर चाहिँ निष्कर्ष निकाल्नु पर्ने हुन्छ। भने अभिभावकहरूसँग भएका ज्ञान र सिप नयाँ पुस्ताकालाई उपयोगी छन् कि छैनन्, उपयोगी छन् भनेर चाहिँ तपाईँले निष्कर्ष निकाल्नु पर्ने हुन्छ। भने खेतबारीमा रासायनिक मल र विषादी प्रयोग गर्ने कि नगर्ने। खेतबारीमा रासायनिक मल र विषादी सकभर प्रयोग नगर्ने। प्रयोग गर्ने परे पनि विशेषज्ञको सल्लाह अनुसार न्यूनतम मात्रामा मात्रै प्रयोग गर्ने भनेर चाहिँ तपाईँले निष्कर्ष निकाल्नु भयो भने चाहिँ उपयोगी हुनेछ। त्यसै गरी 2 मा चाहिँ आत्मआलोचना र स्वरूपान्तरणको महत्त्व विषयमा एक सम्पादकीय तयार गर्नुहोस् भनेको छ। सम्पादकीयको नमुना दिइएको छ। अब पाठ 3 तर्फ लागौँ। पाठ 3 रहेको छ सृजनात्मक चिन्तन। अभ्यासमा 1 नम्बर तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस् भनेर सृजनात्मक चिन्तन भनेको के हो। ख नम्बरमा सृजनात्मक चिन्तन गर्ने व्यक्तिसँग हुने कुनै 2 विशेषता लेख्नुहोस्। त्यसै गरेर गमा सृजनात्मक चिन्तनको तयारी चरणमा के गरिन्छ त्यसको समाधान दिएको छ। त्यसै गरेर चाहिँ क नम्बरमा सृजनात्मक चिन्तनको अभ्यास गर्दा हुने एक फाइदा लेख्नुहोस् भनेर चाहिँ एक फाइदा दिएको छ। त्यसै गरेर हामी अगाडि बढ्छौँ। 2 नम्बरमा तलका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा सृजनात्मक चिन्तनका कुनै 5 विशेषताहरूको सूची बनाउनुहोस् भनेको छ। सृजनात्मक चिन्तनका 5 विशेषता वा गुणहरू निम्न छन् भनेर चाहिँ फरक सोच र तर्क, कल्पनाशीलता, जिज्ञासु र खुलापन, नवप्रवर्तन, जोखिम वहन गर्ने क्षमतामा वृद्धि। ख नम्बरमा सृजनात्मक चिन्तन प्रक्रियाका 5 चरणहरूको छोटो परिचय दिनुहोस्। तयारी चरण पहिलो चरण, विकास चरण दोस्रो चरण, अन्तर्दृष्टि वा प्रदीप्ति चरण तेस्रो चरण, मूल्याङ्कन चरण चौथो चरण र प्रमाणीकरण वा कार्यान्वयन चरण अन्तिम चरण। यी 5 वटा चरणहरू चाहिँ सृजनात्मक चिन्तन प्रक्रियामा हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ ग नम्बरमा सृजनात्मक चिन्तन विकास गर्नका लागि अपनाउन सकिने उपाय उल्लेख गर्दै आफ्ना भाइ वा बहिनीलाई चिठी अर्थात् पत्र लेख्नु एउटा पत्र लेख्नुहोस् भनेको चाहिँ यहाँ पत्र लेखिएको छ जसमा चाहिँ सृजनात्मक चिन्तन विकासका लागि अपनाउनु पर्ने उपायहरू उल्लेख गरिएको छ। अब क्रियाकलाप यो 1 नम्बरको चाहिँ तपाईँले कक्षामै गर्नुपर्ने वा कक्षा बाहिर गर्नुपर्ने भएकोले समाधान प्रस्तुत गरिएको छैन भने 2 नम्बरमा चाहिँ विज्ञान कथामा अबको 10 वर्षपछि कल्पना गरेर तपाईँलाई उत्तर लेख्नका लागि केही बुँदाहरू दिएको छ। त्यसमा तपाईँले पनि अनुमान गरेर केही थपेर चाहिँ लेख्न सक्नुहुनेछ। भने 3 नम्बरमा आफूमा भएका सृजनात्मक चिन्तन र व्यवहार पहिचान मूल्याङ्कन गर्नुहोस् भनेर तपाईँलाई टिक मार्क लगाउनु पर्ने हुन्छ। आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्नेछ हुन्छ त्यो चाहिँ गर्नुपर्नेछ, गर्नुहोला। अब चाहिँ हामी अगाडि बढ्छौँ। पाठ 4 मा समानुभूति रहेको छ। अभ्यास 1 मा रहेको छ तलका प्रश्नको उत्तर दिनु। क नम्बरमा समानुभूतिको अर्थ के हो। समानुभूतिको शाब्दिक अर्थ बराबरी अनुभव वा समान अनुभव भन्ने हुन्छ। त्यसैले समानुभूतिको अर्थ अरूले भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने, बुझ्ने र सो महसुस गरी आफूले पनि त्यस्तै संवेगात्मक अनुभव वा अनुभूति गर्ने क्षमता भन्ने हुन्छ। जस्तै अरूको दुःखलाई आफ्नै दुःख सम्झनु र रुनु। ख नम्बरमा रहेको छ समानुभूति सिपको कुनै 2 फाइदा लेख्नुहोस्। उत्तर समानुभूति सिपको कुनै 2 फाइदा निम्न छन्। समानुभूति सिप भएका मानिस बाल्यकाल तथा वयस्क दुवै अवस्थामा समाजमा मिलनसार हुने भएकाले साथीहरू बीचमा तथा समाजमा सबैको प्रिय हुने। समानुभूति सिपले कार्यस्थलमा पनि सकारात्मक प्रभाव पार्ने हुँदा श्रमिक तथा व्यवस्थापक दुवैको कार्य प्रभावकारी रूपमा सम्पादन गर्न सहयोग पुग्ने। ग नम्बरमा रहेको छ संज्ञानात्मक समानुभूतिका कुनै 2 उदाहरण दिनुहोस्। उत्तर संज्ञानात्मक समानुभूतिका 2 उदाहरण निम्न छन्। अनुहार हेरेर अरूको दुःख वा सुख थाहा पाउनु, बोली सुनेर अरूको दुःख बोध गर्नु। घ नम्बरमा छ समानुभूतिका कुनै 2 तत्त्व लेख्नुहोस्। समानुभूतिका 2 तत्त्व अरूलाई बुझ्नु, सेवाभाव राख्नु।
नम्बरमा समानुभूतिका तत्त्वको सूची बनाई कुनै दुईको परिचय दिनुहोस्। उत्तर समानुभूतिका तत्त्वहरू निम्न छन्: अरूलाई बुझ्नु, अरूलाई विकसित पार्नु, सेवाभाव राख्नु, विविधताको उपयोग गर्नु, राजनीतिक सचेतता, अरूलाई बुझ्नु, अरूका कुरा वा गैर शाब्दिक सञ्चार सुन्नु, ध्यान दिनु, हेर्नु र संवेदनशीलता देखाउनु जस्ता कुरा यस अन्तर्गत पर्दछन्। अरूलाई विकसित पार्नु, यस अन्तर्गत अरूका कार्यको अनुगमन गरी सहयोग गर्ने, उपलब्धि तथा सक्षमतामा प्रशंसा गर्ने, सुधारका लागि रचनात्मक सुझाव दिने तथा उनीहरूको विकासका लागि उपयुक्त काम गर्न दिने जस्ता सिपहरू पर्दछन्। 6 नम्बरमा संवेगात्मक समानुभूति र दयालु समानुभूतिको उदाहरणसहित परिचय दिनुहोस्। संवेगात्मक समानुभूति अरूको संवेगलाई बुझ्नु अर्थात् अरूको संवेगात्मक अनुभूति देखेर आफूले पनि त्यस्तै अनुभूति गर्नु नै संवेगात्मक अनुभूति हो। जस्तै आमा हाँसेको देखेर सानो बालक पनि हाँस्नु, अरूको दुःख देखेर रुनु। दयालु समानुभूति अर्काको भावना वा संवेगलाई बुझेर सहयोग गर्नु नै दयालु वा दया भावयुक्त समानुभूति हो। यसमा अन्य व्यक्तिको संवेगात्मक अनुभव आफूले पनि अनुभव गरेर आवश्यकता अनुसार सहभागी हुने र सहयोग गर्ने गरिन्छ। जस्तै भूकम्प गएको ठाउँमा मानिसको दुःख अनुभव गर्नु, आवश्यकता अनुसार उद्धार वा अन्य सहयोग गर्नु। समानुभूति सिप विकास गर्न अवलम्बन गर्न सकिने कुनै 5 वटा उपायहरू उल्लेख गर्नुहोस्। समानुभूति सिप विकास गर्न अवलम्बन गर्न सकिने कुनै 5 उपाय निम्न छन्: नयाँ मानिसहरूसँग अन्तर्क्रिया गर्ने, नयाँ ठाउँमा भ्रमण गर्ने वा घुम्ने, आफूलाई अन्य व्यक्तिहरूको स्थानमा राखेर अनुभूति गर्ने, जस्तो कि म उसको स्थानमा भएको भए कस्तो अनुभूति गर्थेँ होला। अर्को रहेको छ कुराकानी गर्दा अरूलाई सम्मान गर्ने, उनीहरूको कुरा सुन्ने र सम्मानपूर्वक आफ्ना विचार सुझाव आदि राख्ने। अर्को रहेको छ अन्य व्यक्तिहरूका बारेमा उत्सुक रहने, उनीहरूका विचार, चासो, संस्कृति आदि बारेमा जानकारी राख्ने। त्यस्तै अन्तिम रहेको छ 5औं रहेको छ कुनै सामाजिक संस्था वा परियोजनामा सरिक हुने तथा कथा, उपन्यास, समाचार लगायतका साहित्य आदि कुराहरू पढ्ने बानी बसाल्ने। अब चाहिँ हामी पाठ 5 तर्फ लाग्छौँ। पाठ 5 को शीर्षक रहेको छ आत्मबोध। अभ्यास 1 नम्बरमा रहेको छ तलका प्रश्नको अति छोटो उत्तर लेख्नुहोस्। क आत्मबोध भनेको के हो? आत्मबोध भनेको आफूले आफूलाई बोध गर्नु अर्थात् आफूले आफैमा ध्यान दिए आफ्ना विचार, भावना तथा कार्यहरू आफ्ना आन्तरिक मूल्य र मान्यताहरूसँग मिल्दा छन् कि छैनन् भनी लेखाजोखा गर्नु हो। आत्मबोधको महत्त्व 2 बुँदामा लेख्नुहोस्। आत्मबोधका 2वटा महत्त्वहरू दिएको छ। त्यसैले ग नम्बरमा आत्ममूल्याङ्कन भन्नाले के बुझिन्छ लेख्नुहोस्। आत्ममूल्याङ्कन भन्नाले आफूले आफ्नै मूल्याङ्कन गर्नु अर्थात् आफ्ना व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरेर तिनलाई मूल्य दिने प्रक्रिया हो भन्ने बुझिन्छ। क नम्बरमा आत्मबोधका तरिकाहरूबारे छोटकरीमा लेख्नुहोस्। आत्मबोधका तरिकाहरू जस्तो ध्यान गर्ने पहिलो तरिका भयो, लेख्ने दोस्रो तरिका भयो, त्यसै गर्दा मनोमापन परीक्षण गर्ने तेस्रो तरिका भयो, त्यसै गर्दा विश्वासिलो साथीहरूलाई सोध्ने चौथो तरिका हो भने कार्यस्थलमा पृष्ठ पोख्ने 5औं तरिका भयो। यसरी चाहिँ हामीले आत्मबोध गरेर आत्ममूल्याङ्कन गर्छौँ। ग नम्बरमा चाहिँ आत्ममूल्याङ्कनको महत्त्व कुनै 5 बुँदामा लेख्नुहोस्। आत्ममूल्याङ्कनको महत्त्वलाई चाहिँ 5 बुँदामा चाहिँ उल्लेख गरिएको छ। 6 नम्बरमा छ त्यसै गरेर चाहिँ आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा कसरी सहयोग पुर्याउँछ। अरूले आफ्नो मूल्याङ्कन गर्नु अगावै आफैले अरूलाई लेखाजोखा गरी मूल्य निर्धारण गर्ने कार्य आत्ममूल्याङ्कन हो। यसो गर्नाले आफ्नो कार्यको अनुमान गर्ने, बलिया तथा कमजोर पक्षहरू पहिचान गर्ने, कार्य गरी सक्षम नेतृत्वको रूपमा आफूलाई स्थापित गर्न सकिन्छ, व्यक्तिलाई आत्मविश्वासी बनाउँछ, त्यस्तै आफ्नो क्षमता अनुसारको क्षेत्र रोज्न मद्दत गर्छ। आत्ममूल्याङ्कनले व्यक्तिका कमी कमजोरी पत्ता लगाए तिनलाई सुधार गर्ने भएकाले व्यक्तिको कार्य सम्पादन वृद्धि हुन्छ। यो आत्मविश्वास बढाउन र स्वतन्त्र चिन्तन विकास गर्नका लागि पनि आवश्यक छ। यस प्रकार आत्ममूल्याङ्कनले व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ। 6 नम्बरमा आत्मबोधका प्रकार संक्षेपमा वर्णन गरी आत्ममूल्याङ्कनका तरिका लेख्नुहोस्। यो चाहिँ लामो उत्तर हो, यो चाहिँ थप प्रश्न पनि हो। आत्मबोधका प्रकारहरू चाहिँ आन्तरिक आत्मबोध र बाह्य आत्मबोध 2 तरिका रहेछन्। आत्ममूल्याङ्कनका तरिका उपायहरू चाहिँ निम्नानुसार रहेका छन् भनेर चाहिँ आत्ममूल्याङ्कनका तरिका उपायहरू दिएको छ। अब पाठ 6 तर्फ लागौँ। पाठ 6 को शीर्षक रहेको छ संवेग व्यवस्थापन। अभ्यासको 1 नम्बरमा हेरौँ। तलका प्रश्नको उत्तर दिनुहोस्। क संवेग भन्नाले के बुझिन्छ? उत्तर कुनै वस्तु वा परिस्थिति अर्थात् अवस्थाप्रतिको भावनात्मक स्थिति अर्थात् चेतनायुक्त मानसिक प्रतिक्रियालाई संवेग भनिन्छ। खुसी, सुख, माया, उत्साह आदि सकारात्मक संवेग हुन् भने दुःख, पीडा, रिस, घृणा, डर आदि नकारात्मक संवेगका चाहिँ उदाहरण हुन्। संवेग व्यवस्थापन भनेको के हो? सकारात्मक नकारात्मक संवेगहरूप्रति सचेत रहने, त्यसलाई नियन्त्रण गर्ने र उपयुक्त किसिमले परिचालन गर्ने सक्षमतालाई नै हामी संवेग व्यवस्थापन भन्छौँ। ग किशोरावस्था किन सहपाठी समूह महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ यहाँ दिएको छ।
त्यसै गरेर चाहिँ घरमा योगाभ्यासमा के पर्दछन्? योगाभ्यासमा प्राणायाम, आसन र आराम पर्दछन्। 9 नम्बरमा सम्वेग व्यवस्थापन गर्ने कुनै 5 वटा उपाय लेख्नुहोस् भनेर त्यहाँ सम्वेग व्यवस्थापन गर्ने 5 वटा तरिकाहरू चाहिँ बुदागत रूपमा दिइएको छ। त्यसै गरेर चाहिँ 4 नम्बरमा किशोरावस्थामा सम्वेग नियन्त्रणका लागि योगाभ्यास शीर्षकमा एक सम्पादकीय लेख्नुहोस् भनेको छ। किशोरावस्थामा सम्वेग नियन्त्रणका लागि योगाभ्यास शीर्षकमा चाहिँ यहाँ सम्पादकीयको नमुना दिएको छ। तपाईले देखिरहनु भएको छ सम्पादकीयको नमुना। त्यसै गरी क्रियाकलापतर्फ लागौँ। यहाँ क्रियाकलापमा चाहिँ 2 नम्बरको क्रियाकलाप छ। पाठ्यपुस्तकमा चाहिँ घटना 1 र घटना 2 दिएको छ। त्यसमा भएका राम्रा पक्ष, नराम्रा अभ्यासको बारेमा छलफल गरेर चाहिँ तपाईँ भएको भए त्यस्तो अवस्थामा के गर्नुहुन्थ्यो भनेर चाहिँ निष्कर्ष निकाल्नुहोस् भनेकोले त्यहाँ राम्रा अभ्यास घटना 1 का लागि, घटना 2 का लागि, नराम्रा अभ्यास र चाहिँ म भएको भए के गर्थ्यो त भन्ने कुरा चाहिँ बुदागत रूपमा दिएको छ। यसले तपाईलाई छलफलका लागि मार्गनिर्देश गर्छ। हस् त, धन्यवाद। अब अर्को इकाइमा हामी उपस्थित हुनेछ।